अब चाहिँ भनौँ न गभर्मेन्टको बारेमा जुन अहिले चाहिँ टिक्का टिप्पणीहरू हामी चाहिँ सुन्छौँ, त्यो के हो भन्दाखेरि यो पार्लियामेन्ट पोलिटिक्स कस्तो हुँदो रहेछ भन्दाखेरि, अब पार्लियामेन्ट भन्न साथै नम्बर गेममा त जान्दो रहेछ, संख्याको खेल हुँदो रहेछ नि त, फ्याक्ट त त्यही हो नि। जसको सङ्ख्या मिलाउन सक्छ उसैले चाहिँ राज गर्छ, होइन भएको त्यही हो। यहाँ चाहिँ के हो भन्दाखेरि गएको निर्वाचनमा यो चाहिँ थर्ड फोर्थ पार्टीहरूले नि के हो भन्दाखेरि हालीमाली गर्न थाल्यो र पिपलले पनि भन्न थाल्यो नि त, सरकार त के छ भन्दाखेरि 6-7 महिना टिक्दैन, के यो सरकारले काम गर्छ भनेर त भन्न थाल्यो नि त। भन्न थालिसकेपछि के त भन्दाखेरि पोलिटिकल स्टेबिलिटी दिनको लागि, स्थायित्व दिनको लागि, स्थिरता दिनको लागि गभर्मेन्ट त पहिला टिक्ने खालको गभर्मेन्ट त हुनु पऱ्यो भन्ने कुरा आयो र चाहिँ यो चाहिँ घटना परिस्थितिले के हो भन्दाखेरि अब चाहिँ अब विभिन्न अब चाहिँ देशमा अब चाहिँ आआफ्नो किसिमको चाहिँ एक्सर्साइजहरू चाहिँ गर्छन् पोलिटिकली। हाम्रोमा चाहिँ के हो भन्दाखेरि अब चाहिँ अति नै भयो, यो चाहिँ के हो भन्दाखेरि फर्स्ट र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर अब चाहिँ अरू मिल्नेहरूलाई पनि लिएर सरकारलाई चाहिँ अलि स्थिरता स्थायित्व दिउँ, त्यसपछि अनि केही काम गर्न सकिन्छ कि भन्ने कुरालाई त्यो परिस्थितिले यो चाहिँ अहिले चाहिँ यो सरकार चाहिँ अब यो चाहिँ भनौँ न फर्मेसन भएको कुरालाई पनि हामीले चाहिँ बिर्सनु चाहिँ हुँदैन। तपाईँ हामी त यस्तो पार्टीको चाहिँ सदस्य हौँ हामीहरू, जसले चाहिँ यो चाहिँ साउथ एसिया मात्र होइन वर्ल्डमै यो चाहिँ डेमोक्रेसी इस्ट्याब्लिस गर्नुको लागि यत्रो ठुलो यो चाहिँ एकपटक होइन दुईपटक होइन पटक पटक त्यसलाई चाहिँ यसलाई चाहिँ पास गरेर चाहिँ यो चाहिँ जनताको मन जित्न सक्ने यो चाहिँ पार्टीको सदस्य हौँ हामीहरू। अब हामीहरूले नि मिनिमाइज हामीले नि गर्छौँ, अचिभमेन्टलाई भन्न नचाहने, अरूले चाहिँ नगरेका कुराहरू पनि गरेको जस्तो गरेको कुरालाई चाहिँ हामी चाहिँ टाउको हल्लाएर चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि त्यसको कदर गर्ने, हामीले चाहिँ गरेका आफैले गरेका कुराहरूकोलाई हामी चाहिँ केही सम्झना नगर्ने र तेरबुझ नगर्ने, त्यसलाई चाहिँ मिनिमाइज गर्न थाल्ने, अनि हाम्रो चाहिँ हालत के हुन्छ। यो डेमोक्रेसी ल्याउनमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीको चाहिँ धेरै ठुलो यो चाहिँ के हो भन्दाखेरि लामो इनिङ्सहरू भन्छन् नि थुप्रो यो चाहिँ के छ भने इनिङ्स यसले चाहिँ पार गरेको हुनाले तपाईँ हामीले चाहिँ अब अहिले वर्तमान अवस्थाको चुनौतीलाई त्यसलाई चाहिँ प्रभावकारी तवरले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने पार्टीको रूपमा हामीले चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ अब हामीले चाहिँ विकसित गर्नु पऱ्यो, त्यो च्यालेन्ज हो हामी।